हेलो फ्रेन्ड, वेलकम ब्याक टु बिएन कम्प्युटर। यो भिडियोमा तपाईँहरूलाई चाहिँ मोबाइलबाट यो नागरिकताको फोटो खिचेपछि यसलाई चाहिँ कसरी यो A4 साइजमा चाहिँ कुन तरिकाले कसरी प्रिन्ट गर्ने, फोटोसपबाट एडिट गरेर कसरी प्रिन्ट गर्ने भनेर चाहिँ म तपाईँलाई यो भिडियोमा तपाईँलाई बताउन लागिरहेको छु। सो हियर वी गो। So make sure that you connect your mobile to the computer. So open your computer. त्यसपछि तपाईको दिस पीसी अथवा माई कम्प्युटरमा गएर यो देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईको मोबाइलको मोडल देखाउँछ। फर एक्जाम्पल इन दिस सिनेरियो अहिले चाहिँ यो ग्यालेक्सी M02 मोडल छ। यसमा डबल क्लिक गर्नुस् हैन। त्यसपछि तपाईको चाहिँ स्टोरेज भित्र गएर तपाईको कुनमा छ त्यो हैन, तपाईले चाहिँ फोटोलाई राइट क्लिक गरेर डिटेल्समा पनि हेर्न सक्नुहुन्छ। तपाईँ त्यही मोबाइलकै ग्यालरीमा जुन त्यो फोटो छ त्यसलाई चाहिँ तपाईँ राइट क्लिक गरेर डिटेल्समा गएर पनि तपाईको सबै डिटेल्स देखाउँछ त्यहाँ कुनमा छ भनेर। सो इन दिस केस अहिले चाहिँ यो DCIM यसैबाट क्याप्चर गरेको भएर इट मे बी अन क्यामेरा। सो यहाँ देख्न सक्नुहुन्छ यसले यो मोबाइलले त्यो खिचेको नागरिकताको जुन यो फोटो छ यहाँ छ यो दुईटा। सो कन्ट्रोल प्रेस गरेर दुईटामा क्लिक गर्नुस्, राइट क्लिक गरेर कपी गर्नुस् हैन। त्यसपछि चाहिँ उहाँको के नाम हो त्यो नाम दिएर सपोज मैले अहिले 1 2 3 भनेर फोल्डर बनाएको छु हैन। यसमा चाहिँ पेस्ट गरिदिनुस् त्यसलाई हैन। त्यसपछि चाहिँ हाम्रो मेन फोटो भनेको चाहिँ अब यो भयो हैन, दुईटा फोटो, यो ब्याक भयो नागरिकताको, त्यस्तै गरेर चाहिँ यो फ्रन्ट भयो। सो यसले चाहिँ म अब कसरी एडिट गर्ने फोटोसपमा भनेर चाहिँ बताउन लागिरहेको छु। सो फर्स्ट अफ अल तपाईँले चाहिँ फोटोसपलाई ओपन गर्नुहोस्। सो फोटोसप ओपन गर्नु भइसकेपछि जुन यो फोटोसपमा यो जुन तपाईँले नागरिकताको फोटोलाई जुन कपी गरेर राख्नुभएको छ त्यसलाई चाहिँ तपाईँले ड्र्याग गरेर यसरी तपाईँले ड्र्याग गरेर यसलाई फोटोसपमा गएर ओपन गर्नुहोस् हैन। आफ्टर द्याट जस्तो यो छ तपाईँको यसलाई यो अहिले चाहिँ यसलाई रोटेट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यो जुन यो रुलर देखाइरहेको छ यसलाई चाहिँ तपाईँले कन्ट्रोल R प्रेस गरेर यसलाई रिमुभ गर्न सक्नुहुन्छ हैन। यसरी यसलाई रोटेट गर्नुको लागि इमेजमा जानुस्। त्यसपछि यहाँ छ रोटेट भनेर, रोटेट क्यानभास भन्ने छ। तपाईँलाई चाहिँ उल्टो रोटेट गर्न छ भने चाहिँ यो 90 डिग्री CCW मा चाहिँ यसरी रोटेट गर्नुहोस् हैन। यसरी रोटेट हुन्छ यो। र यसपछि तपाईँको यसलाई क्लकवाइज रोटेट गर्नुपर्ने छ भने चाहिँ यसलाई फेरि इमेजमा गएर रोटेटमा गएर CW गर्नु भने चाहिँ क्लकवाइज हुन्छ। र यसरी चाहिँ अघि हामीले चाहिँ एन्टी क्लकवाइज पनि रोटेट गऱ्यौँ हैन। यति गर्नु भइसकेपछि अब हामीले चाहिँ A4 साइजमा कम्पोज गर्ने यसलाई हैन। एउटा पेपरको साइज चाहिँ A4 साइज मोस्टली युज हुने साइज भनेको A4 साइज हो। सो यहाँ चाहिँ फाइलमा गएर न्यूमा जानुस्। त्यसपछि चाहिँ यहाँ एरोमा क्लिक गरेर यहाँ चाहिँ A4 भन्ने एउटा साइज छ है, A4 मा क्लिक गर्नुस् हैन। त्यसपछि ओके बटन क्लिक गर्नुस् र यसपछि यसलाई पनि रोटेट गरिदिनुस् एकचोटि। रोटेटमा गएर CW गरिदिनु भयो हुन्छ हैन। र यति गर्नु भएपछि चाहिँ यसमा चाहिँ हामीले दुईटा कपी निकाल्न मिल्छ हैन। सो यसको लागि चाहिँ यसरी अब यो मुभ टुल छ, यहाँ मुभ टुल हो यो मुभ टुललाई क्लिक गर्नुस् र यहाँलाई ड्र्याग गरेर यहाँ सार्नुस् हैन। र यसलाई चाहिँ अब अलिक सानो गर्नुपर्ने हुन्छ। कन्ट्रोल T दबाउनुस्। कन्ट्रोल T दबाएर शिफ्ट र अल्ट दबाएर एकैचोटि सानो गर्न सक्नुहुन्छ यसरी हैन। यसरी अकर्डिङ टु द साइज हैन, अकर्डिङ टु दिस फाइल साइज यो अनुसार तपाईँले इन्टर गर्नुहोस् हैन। अनि त्यसपछि फेरि F दबाउनुहोस्, अझै एकचोटि F दबाउनुहोस्, यो फुल स्क्रिन हट्छ। यस्तै गरेर चाहिँ अब फेरि यो ब्याकलाई पनि यसरी नै मुभ गरेर यहाँ लानुहोस् हैन। र यसलाई पनि फेरि अब म्याक्सिमाइज गर्नुहोस्। अनि फेरि कन्ट्रोल T दबाएर फेरि शिफ्ट र अल्ट दबाउनु भयो भने यसलाई फेरि अनि यसरी सानो गर्न मिल्छ। यसरी छेउबाट लगेर हैन, यसरी सानो गरेर यसरी गर्नुहोस् हैन। अब दुईटा फाइल छ यहाँ, लेयर्समा गएर हेर्न सक्नुहुन्छ। यो लेयर्समा यो एउटा फाइल यो भयो भने चाहिँ एउटा लेयर यो भयो भने अर्को लेयर यो हो हैन। सो हामीलाई अब यो ब्ल्याक बोर्डरलाई हटाउनु पर्ने छ। त्यसको लागि चाहिँ यो जुन यो सिलेक्सन टुल छ, सिलेक्सन टुलबाट पनि हटाउन सक्नुहुन्छ। यसरी सिलेक्ट गर्नुहोस् हैन। यसरी सिलेक्ट गरेर यसरी डिलिट बटन दबाइदिनु भयो भने डिलिट हुन्छ यो। सो त्यस्तै गरेर चाहिँ अर्को यो ल्याजर टुल छ, यो पोलिगन ल्याजर टुल पनि युज गरेर अलिकति यो छड्के भएको हिसाबले यसरी पोलिगन ल्याजर टुल युज गरेर
पनि यसलाई चाहिँ यो ब्ल्याक लाइनलाई चाहिँ हटाउनु, ब्ल्याक बोर्डरलाई हटाउन सक्नुहुन्छ यसरी। सो सिलेक्सन टुल र अर्को पोलिगन टुल जुन युज गर्दा पनि हुन्छ। योलाई चाहिँ 0 राखिदिनु भयो पनि हुन्छ, 0 px। सो अगेन सिलेक्ट गर्नुहोस्, डिलिट गरिदिनुहोस्। साइज चाहिँ अलिकति मिलेको छैन, त्यही भएर चाहिँ कन्ट्रोल टी प्रेस गर्नुहोस् होइन, यो आउँछ र अनि कन्ट्रोल दबाउनुहोस्। सो यसरी कन्ट्रोल दबाउँदै यो कर्नरमा हामीले चाहिँ यसरी मुभ गऱ्यौँ भने यो चाहिँ ठ्याक्क चाहिँ स्ट्रेट हुन्छ यो होइन, लाइन स्ट्रेट हुन्छ। त्यसपछि इन्टर गरिदिनुहोस्। अब अलिकति यो जस्तो नमिलेको लाइनलाई चाहिँ यसरी फेरि सिलेक्सन टुलले यसरी सिलेक्ट गर्दै यसरी डिलिट गर्न सक्नुहुन्छ होइन। यति गरिसकेपछि अब फेरि अर्को ब्याकलाई पनि हेर्नुहोस्, अहिले डिलिट गर्दाखेरि डिलिट भएको छैन यो, किनकि हाम्रो यो अर्को यो लेयर सिलेक्ट भइरहेको छ, त्यही भएर डिलिट भएको छैन। त्यही भएर हामीले चाहिँ यो भनेको चाहिँ यो लेयर हो, लेयर 2 हो। लेयर 2मा गरेपछि बल्ल यो डिलिट हुन्छ कि होइन, त्यो कुरामा त्यसमा ध्यान दिनुपर्छ। त्यही भएर अनि अब चाहिँ यो तलपट्टि पनि यसरी डिलिट गरिदिउँ होइन। यस्तै गरेर अब यसलाई चाहिँ यो ल्याजो टुलले फेरि सिलेक्ट गरेर यसरी डिलिट दबाइदिनुहोस्। अब यसलाई पनि तपाईँले स्ट्रेट गर्नलाई अघि भने यस्तै गरेर कन्ट्रोल टी दबाउने होइन। यसलाई चाहिँ अलिकति माथि र तलको साइज एउटै बनाउनु पऱ्यो होइन, यो साइज एउटै बनाउने र त्यसपछि चाहिँ कन्ट्रोल टी दबाएर फेरि कन्ट्रोल दबाइराखेर यसरी हामीले चाहिँ यसलाई चाहिँ साइजलाई सिधा गर्न सक्छौँ यो होइन। स्क्यानिङ गरेको भए चाहिँ एक्ज्याक्टली आउँछ यो साइज होइन, फोटो खिचेपछि चाहिँ अलिकति मिल्दैन। त्यही भएर चाहिँ यसलाई कर्नरबाट ठ्याक्क कन्ट्रोल दबाएर यसरी हामीले सार्यौँ भने यो यसरी बङ्गाउन यताउति सबै गर्न मिल्छ यो होइन, यसो गर्न मिल्छ। सो ठ्याक्क हजुरलाई कतिको चाहिन्छ यति गरेर इन्टर गरिदिनु भयो भने यसरी काम गर्छ होइन। यति यो पनि यस्तो गरेर यसलाई पनि डिलिट गर्न सकिन्छ। अब यति गर्नु भएपछि चाहिँ यदि यसलाई ब्ल्याक एन्ड व्हाइटमा गर्नुहुन्छ भने कन्ट्रोल सिफ्ट यु दबाउनु भयो भने ब्ल्याक एन्ड व्हाइट हुन्छ होइन, कन्ट्रोल सिफ्ट अनि यु ब्ल्याक एन्ड व्हाइट हुन्छ। त्यसपछि अझै अलिकति यसलाई हल्का डार्क छ यो, अलिकति उज्यालो गर्न पऱ्यो होइन भने चाहिँ यहाँ इमेजमा गएर त्यसपछि एडजस्टमेन्टमा गएर च्यानल मिक्सर भन्ने छ एउटा, यो च्यानल मिक्सरमा यहाँ मोनोक्रोम भन्नेमा क्लिक गरिदिनुहोस् अनि कन्स्ट्यान्टलाई चाहिँ हल्का बढाइदिनुहोस्। यसरी हल्का बढाइदिनुहोस् भयो भने अलिकति यो चाहिँ हल्का हुन्छ उज्यालो हुन्छ है। त्यस्तै गरेर यसलाई पनि फेरि इमेजमा जाने, एडजस्टमेन्टमा जाने अनि च्यानल मिक्सरमा गएर मोनोक्रोममा क्लिक गरेर यसरी बढाइदिने। अनि ब्राइटनेस कन्ट्रास्ट इमेजमा गएर एडजस्टमेन्टमा गएर ब्राइटनेस कन्ट्रास्ट पनि तपाईँले अलिकति एडजस्ट गर्न सक्नुहुन्छ होइन। सो यति गर्नुभएपछि यो दुईवटा लेयरलाई मर्ज गर्नको लागि ठ्याक्क यसमा चाहिँ यहाँ क्लिक गर्नुहोस् होइन, एउटा यस्तो लक साइनको लक सिम्बल आउँछ यहाँ। त्यसपछि तपाईँले कन्ट्रोल अनि ई दबाइदिनुहोस्, यो मर्ज हुन्छ होइन। अथवा तपाईँले लेयरमा गएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ है मर्ज लिङ्क भन्ने छ, कन्ट्रोल ई होइन, यहाँ कहिले गएर क्लिक गर्न सक्नुहुन्छ अथवा कन्ट्रोल ई दबाउन सक्नुहुन्छ। यति गर्नुहोस् यो मर्ज भयो हेर्नु, सिङ्गल लेयर बन्यो यो। त्यसपछि अनि फेरि अब अल्ट दबाउनुहोस्, अल्ट दबाउँदै तपाईँलाई पुरानोमा जान्छ नि यो स्टेप ब्याकवार्ड भन्ने अल्ट कन्ट्रोल जेड भन्ने छ होइन, त्यसरी गर्न सक्नुहुन्छ। अल्ट दबाउँदै यसलाई चाहिँ यसरी सार्नु भयो भने ठ्याक्क दुईवटा बन्यो, दुईवटा लेयर बन्यो होइन। अब यो चाहिँ तपाईँको चाहिँ A4 साइजमा हाम्रो यो रेडी भयो होइन। अब यसलाई चाहिँ एकचोटि इमेजमा गएर फेरि यसलाई फेरि रोटेट गरिदिनुहोस्, सरी एन्टी क्लकवाइज यसरी रोटेट गरिदिनुहोस् होइन। सो यो रोटेट गर्नु भइसकेपछि अब चाहिँ तपाईँले अल्ट कन्ट्रोल पी अथवा प्रिन्ट विथ प्रिभ्यू गरेर यसरी हेर्न सक्नुहुन्छ। त्यस्तो चाहिँ अब स्केल टु फिट मिडिया गरेर होइन, स्केल टु यस्तो यस्तो स्केल धेरै देखाइरहेको छ यो होइन, स्केल टु फिट मिडिया गरिदिनुहोस् अनि प्रिन्ट गर्नुहोस् होइन। त्यसपछि चाहिँ अब यो हाम्रो प्रिन्टरको अहिले मोडल छ यो 2900 मोडलको प्रिन्टर छ यहाँ होइन। यसमा चाहिँ यसरी यहाँ ओकेमा क्लिक गरिदिनुहोस् होइन। त्यसपछि अब यहाँबाट चाहिँ प्रिन्ट आउँछ। सो यहाँ देख्न सक्नुहुन्छ यसरी मोबाइलबाट चाहिँ हामीले A4 साइजको पेपरमा हामीले चाहिँ दुईवटा फोटोकपी यसरी अगाडि पछाडि गरेर यसरी कम्पोज गरेर हामीले पेपरमा
फोटोसपको थ्रुबाट एडिट गरेर यसरी हामीले चाहिँ प्रिन्ट गर्न सकिन्छ. सो आई होप दिस कैन बी हेल्पफुल फर यु. सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड सी यु इन माई नेक्स्ट भिडियो. बाई बाई.